सायद पेल्ने यसरी नै होला, बलियोले निर्दोलाई हेप्ने पनि यसरी नै होला, बहुमतको विचार अल्पमतमाथि लाद्ने पनि सम्भवतः यसरी नै होला। जुन दृश्य बुधबार संसदमा देखियो, विपक्षीले नरुचाएको 5 अध्यादेश प्रतिनिधि सभाबाट पारित भयो। त्यो पनि हुन्छ र हुँदैन भन्ने ध्वनि मतलाई आधार मानेर प्रतिपक्षी दलका केही सांसदहरूले अध्यादेशको चर्को विरोध गरे। अध्यादेशमा गरिएको व्यवस्थाको पनि केलाई असहमति जनाए, तर सरकारका प्रवक्ताले जवाफ दिए, फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। भूमि सम्बन्धी अध्यादेशमा चुकेको सरकार बाँकीमा हार्न चाहेन, त्यही अभिष्ट प्रतिनिधि सभाबाट पूरा भएको छ। नेपालमा संसदीय अभ्यास नौलो होइन, तर दुर्भाग्य यो परिपक्व हुन कहिले पाएन। प्रतिपक्षमा हुँदा सत्य बोल्नेहरू सत्ताको हाँगो समाएपछि अध्यादेशको बाटो लिन्छन्। संसदीय अभ्यासमा अध्यादेश भनेको असत्य र संसदीय चरित्र नै हो। यो प्रक्रिया म्युजिकल चेयर झै संसदमा घुमिरहेको छ। बुधबार संसदमा देखिएको यही श्रृङ्खला परम्पराको एउटा कडी मात्र हो। संसद मुखमा आएको बेला अध्यादेशको बाटो रोजेको सरकारले राष्ट्रिय सभाको अङ्क गणित प्रतिकूल हुँदा भूमि सम्बन्धी अध्यादेशमा नराम्रो झड्का खान पर्यो, तर प्रतिनिधि सभा पक्षमा हुँदा 5 स्वीकृत गराएर छाड्यो। विपक्षीको तारोमा सरकारले ल्याएको अध्यादेश थियो, तर संसदमा कुलमान घिसिङ लोकतन्त्रको प्रतीक झैं बनाइए। एउटा व्यक्तिमाथि भइरहेको यो राजनीतिकरणले के सन्देश दिन्छ? यसतर्फ दुवै पक्षले ध्यान दिने या नदिने? विपक्षीको तयारी हेर्दा अध्यादेशमाथि आगो ओकल्ने सम्भावना देखिएको थियो, तर उनीहरूको आवाज हुन्न भन्ने शब्दमा सीमित भयो। त्यसमाथि पनि राप्रपा मोटरसाइकल र्यालीतिर हिँडेपछि र माओवादीका धेरै सांसदहरू जागरण अभियानमा नै व्यस्त हुँदा संसदमा प्रतिपक्षीको कुर्सी नै खाली देखियो। संसद बैठक अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चेम्बरमा विपक्षीको बैठक बोलाए र विषय घुसाए कुलमान घिसिङ। के अध्यादेश माथिको विरोध देखाउने दाँत मात्र थियो त उसो भए? रासोपा सांसदहरूले अध्यादेशमा गरिएको व्यवस्थाको बुँदा बुँदा केलाएर विरोध जनाए, तर माओवादीको विरोधका लागि विरोध भन्दा माथि उठ्न सकेन। संसदप्रति उदासीन प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा देखिएनन्, तर पार्टीले जारी गरेको व्हिपको सम्मान गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले भने बैठक नसकेसम्म छाडेनन्। भूमि सम्बन्धी अध्यादेशमा जसपाको सहयोगमा झुकाउन सक्दा जितको महसुस गरेका विपक्षीहरूले बाँकी अध्यादेश स्वीकृत हुँदा हारेको महसुस गर्ने कि नगर्ने, यो प्रश्न पनि बैठक सँगसँगै उठेको छ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 5वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। अस्वीकृतको प्रस्ताव असफल। सरकारको चर्को आलोचना गर्दै अर्थमन्त्रीको राजीनामा मागियो। भूमि अध्यादेश अलपत्र। अमेरिकाबाट फर्काइएका नेपालीले मानव तस्करीको गिरोहबारे सूचना दिन गरे अस्वीकार। विमानमा पनि हत्कडी र चेनले बाँधेर अमानवीय यातना दिएको गुनासो। पूर्व राजाको अभिव्यक्तिपछि उत्साहित बनेको राप्रपा सडकमा। वर्तमान अवस्था र व्यवस्था परिवर्तन गर्ने उद्घोष। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता हटाएर छाड्ने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा अमेरिकी कांग्रेसको संयुक्त सत्रलाई सम्बोधन। युक्रेन लगायत परराष्ट्र नीतिको बारेमा चर्चा। मस्को कामको प्रशंसामा खर्चिए अधिकांश समय। र कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्यारापिट तथा फ्लड लाइट निर्माण कार्य सुरु। जानकारी नदिइएको भन्दै विश्वविद्यालय प्रशासन असन्तुष्ट। प्राइम समाचार अब विस्तारमा। विभिन्न मितिमा सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा जारी भएका 5वटा अध्यादेश आज प्रतिनिधि सभामा निर्णयार्थ पेश भएका छन्। 6वटा मध्ये भूमि सम्बन्धी अध्यादेशलाई थाँती राखेर बाँकी अध्यादेश अघि बढाइएको हो। अध्यादेशमा असन्तुष्ट विपक्षी दलका सांसदहरूले मन्त्रीको राजीनामा समेत मागेका छन्। अध्यादेश अस्वीकृत गरियोस् भन्ने प्रस्ताव आए पनि सबै विफल भएको छ।
सरकारले ल्याएका विभिन्न अध्यादेशहरू प्रतिनिधि सभा बैठकमा निर्णयार्थ प्रस्तुत भएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त प्रस्ताव स्वीकृत गरियोस् भन्ने प्रस्ताव राखेका थिए। सबै प्रस्तावलाई बैठकले बहुमतले स्वीकृत गरेको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। अध्यादेशमा विपक्षी दलहरूको तर्फबाट 7 जना सांसदले अस्वीकृत गर्ने प्रस्ताव परेको थियो, तर बहुमतले ती अस्वीकृत गर्ने प्रस्ताव पारित हुन सकेन। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जो अध्यादेश छ, यो अध्यादेशलाई अस्वीकार गरियोस् भनेर फेरि माग गर्न चाहन्छु। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन अहिलेको चुनौती रहेकाले यसलाई कायम गर्नका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने भएकाले अध्यादेश ल्याइएको बताए। संसद नचलेको बेलामा यो चाहिँ तपाईको सरकारले अत्यावश्यक सोचेको विषयमा अध्यादेश ल्याउन पाउँछ, त्यसो भए किन विरोध गर्नुभएको? राष्ट्रिय सभा पनि चलिरहेको थिएन, प्रतिनिधि सभा पनि चलिरहेको थिएन। हामीलाई यही चिज चाहिँ आज सुशासन कायम गर्ने कुरा, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा अत्यावश्यक कुरा हो आजको दिनमा। त्यही अत्यावश्यक सोचेर हामीले यो चाहिँ अध्यादेश ल्याएको। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश पनि प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेशलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव राखेका थिए। त्यसअघि सांसद डाक्टर स्वर्णिम वाग्लेले राखेको उक्त अध्यादेश अस्वीकृतको सूचना बहुमतले अस्वीकृत भएको थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। मन्त्री पौडेलले अध्यादेश ल्याएर सरकारले संसदको अपमान नगरेको भन्दै उनले संसदलाई कुण्ठा व्यक्त गर्ने थलो भन्दा विचार राख्ने थलो बनाउन आग्रह गरे। कुण्ठा व्यक्त नगरौँ, तथ्यमा आधारित भएर अभिव्यक्ति गरौँ। गिरीबन्धुको स्मेलको कुरा गर्नुभयो। म धेरै कुरा भन्न चाहन्न सभा हुँदै, यो अभिव्यक्ति गर्ने मान्य सदस्यज्यूको को चाहिँ अलिकति नाकको चाहिँ स्वास्थ्य स्थिति ठिक छैन जस्तो लाग्छ। म उहाँलाई ENT डाक्टर कहाँ जान सुझाव दिन्छु। अध्यादेशका विषयमा असन्तुष्टि जनाउने क्रममा नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामा भोटेले अर्थमन्त्री विष्णु प्रसाद पौडेलको राजीनामा माग गरे। विधेयकलाई यो गरिमामय सदन छलेर अध्यादेश बनाएर यही सदनमा पुनः पेश गर्नुभएकोले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुहोस्। पुस 14 गते जारी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, पुस 29 गते जारी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन र निजीकरण पहिलो संशोधन अध्यादेश निर्णयार्थ पेश भएको छ। यसअघि गत माघ 24 गते कार्यसूचीमा चढेर पनि स्थगित भएको थियो। सरकारले नै अध्यादेश अगाडि नबढाउने भनेपछि सभामुख देवराज घिमिरेले त्यस दिन अध्यादेश अगाडि बढाउने सम्बन्धी कार्यसूची स्थगित गरेका थिए। त्यसको झण्डै 1 महिनापछि अध्यादेश अगाडि बढाउने सम्बन्धी कार्यक्रम कार्यसूचीमा परेको हो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत माघ 2 गते जारी भएको थियो। यो अध्यादेश भने अघि बढाइएको छैन। भूमि अध्यादेशमा सरकारलाई समर्थन गरेका जसपा नेपाल र लोसपाले असन्तुष्टि जनाएपछि सरकार बाध्य भएर पछि हटेको हो। गत फागुन 13 गते बसेर स्थगित भएको प्रतिनिधि सभाको बैठक 8 दिनपछि आज बस्यो। बैठकको सुरुमै विपक्षी दलहरूले विरोध जनाए। विपक्षीको बोली केवल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा मात्रै सीमित देखियो। संसदमा घिसिङलाई सरकारले अनावश्यक दुःख दिएको आरोप लागिरहँदा ऊर्जा मन्त्री दीपक खड्काले भने तनहुँ पुगेर स्पष्ट जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलका सांसदहरू कुर्सीबाट उठेर विरोध जनाउँछन्।
सभामुख देवराज घिमिरेले आसन ग्रहण गर्न आग्रह गर्छन्, तर सांसदहरू उठिरहेपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई आफ्ना कुरा राख्न समय दिन्छन्। प्रमुख सचेतक पाण्डेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले अनावश्यक दुःख दिएको भन्दै आपत्ति जनाए। विपक्षी दलका तर्फबाट बोलेका पाण्डेले सरकारलाई रुलिङ गर्न नै माग गरे। सरकारलाई यसो नगरियोस्, गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ। सभामुख घिमिरेले सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण गराउँदै उठेका विषयका सम्बन्धमा प्रतिनिधि सभालाई जानकारी गराउन पनि निर्देशन दिए। सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्। सांस्कृतिक महोत्सवको उद्घाटनका लागि तनहुँको डुम्रे पुगेका मन्त्री खड्काले एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगरेको दावी गरे। मन्त्री खड्काले सरकारलाई आवश्यकता भएको बेला कर्मचारी हटाउन पनि सक्ने र राख्न पनि सक्ने बताए। हटाउनले के चलखेल गर्नुपर्छ, सरकारलाई आवश्यकता भएको बेलामा हटाउन सक्छ, कर्मचारी आवश्यकता अनुसार राख्न सक्छ। उहाँले त धेरै योगदान पुर्याउनु भएको छ नि त हैन, त्यत्रो घाटामा रहेको प्राधिकरणलाई यत्रो नाफामा ल्याउनु भएको छ, उहाँलाई हटाउनु पर्ने कारण के? योगदान पुर्याए जति पुरस्कृत हुनुहुन्छ र गलत प्रक्रियामा दण्डित हुनुहुन्छ। सरकारसँग गरेको कार्य सम्पादन सम्झौता अनुरूपको म्याद गुज्रेपछि विवरण बुझाएका घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै हुन नसक्ने निर्णय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले गरेको छ। घिसिङसँग 5 माघ 2078 मा भएको कार्य सम्पादन सम्झौतामा भदौ 2081 भित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन भइसक्नुपर्ने व्यवस्था छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि सो अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। विवरण नै नभएपछि मन्त्रालयले 0 अङ्क दिएको थियो। कागजात विहीन आप्रवासी फर्काउने अमेरिकी सरकारको नीति अनुरूप 9 नेपाली नागरिक बिहिबार नेपाल फर्काइएका छन्। अमेरिकी विमानबाट काठमाडौँमा ल्याइ पुर्याइएका 8 जना र कतार हुँदै आएको 1 जनालाई अध्यागमनले नेपाल प्रहरीलाई बुझाएको थियो। उनीहरूलाई अमेरिकाले हतकडी र चेनले बाँधेर अमानवीय तवरले ल्याएको थियो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालपछि फेरि अमेरिका जाने उनीहरूको इच्छा रहेको पनि उनीहरूले बताएका छन्। अमेरिकी विशेष विमान मार्फत बुधबार बिहान काठमाडौँ ल्याइ पुर्याएका 1 महिला सहित 9 जना नेपाली नागरिकलाई बुझेपछि अध्यागमन विभागले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोलाई जिम्मा लगाएको थियो। ग्रिफान एयरको चार्टर विमान मार्फत डिपोर्ट गरिएका 8 जनालाई अमेरिकी सरकारले आफै स्वदेश फर्किने वा कानून अनुसार प्रतिवाद गर्ने भनेर सोधिएको थियो। जतिले कानून अनुसार प्रतिवाद गर्ने भने उनीहरूलाई हतकडी र चेनले बाँधेर पठाइएको फर्किएका नेपालीहरूले प्रहरी समक्ष बयान दिएका छन्। उनीहरूले यात्राका क्रममा खाना र शौचालय समेत जान नदिएको भन्दै अमानवीय तवरले ल्याइएको उल्लेख गरेका छन्। प्रारम्भिक सोधपुछको क्रममा उनीहरूले आफूहरू स्वतस्फूर्त रूपमा अमेरिका पुगेको भन्दै मानव तस्करी गर्ने गिरोहको जालोका बारे सूचना दिन अस्वीकार गरेका छन्। ब्युरोले नेपाल फर्काएका ती नेपालीसँग गरेको प्रारम्भिक अनुसन्धानमा अमेरिका पठाउने माथि मुद्दा दर्ता गर्न अनिच्छा देखाएको ब्युरोले जनाएको छ। प्रारम्भिक रूपमा काहीँ न काहीँ भिसा प्रोसेसिङको लागि एजेन्टहरू भएको चिज बताउनु भएको छ र उहाँहरूको विरुद्धमा अथवा उहाँहरूको कारणले तपाईहरू कुनै यस मुद्दाको अथवा मानव बेचबिखन मुद्दाको ओसार पसार अथवा स्मग्लिङ केसको भिक्टिम हुनुभएको महसुस भएको छ छैन अथवा उहाँहरूको अगेन्स्टमा तपाईहरू केस फाइल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर हामीले उहाँहरूसँग सोधपुछ गरिराखेका हुन्छौँ र उहाँहरूले त्यसमा अहिलेसम्म अनिच्छा प्रकट गर्नुभएको छ। बयानको क्रममा फर्काएका नेपालीहरूले आफूहरू ब्राजिल हुँदै अमेरिका पुगेको बताएका छन्। ब्राजिलसम्म विमानमा पुगेका उनीहरू पछि पैदलै जंगल र समुद्री बाटो हुँदै अमेरिका पुगेका थिए। तर पक्राउ परेपछि विगत 8-9 महिनादेखि अमेरिकी जेलमा हतकडी नै लगाएर राखिएको यिनीहरूलाई कागजात विहीन आप्रवासी फर्काउने अमेरिकी सरकारको नीति अनुरूप फर्काइएको हो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालपछि फेरि अमेरिका जाने उनीहरूको भनाइ छ। अब छोटो रूट पत्ता लगाएको पनि उनीहरूले सगौरव बताएका छन्। इलिगल इन्क्रोचमेन्ट बोर्डरमा अनअथोराइज भिसा अथवा हामी भन्छौँ नि कागजात बिनाका मान्छे, कागजात बिनाको मान्छेलाई 2 तरिकाले अध्ययन गर्नुपर्ने भयो। एउटा पासपोर्ट भ्यालिड नेपाली पासपोर्ट भएर अमेरिकन भिसा नभएको इस्यु हुन्छ भनेदेखि एउटा चाहिँ पासपोर्ट पनि नभएको भिसा पनि नभएको स्थिति हुन्छ।
त्यस कारणले उहाँहरूले बोर्डर एडमिनिस्ट्रेसनले पहिले चाहिँ प्रारम्भिक सोधपुछ गर्ने भयो, त्यस पछाडि इन्भेस्टिगेसन गरेर कन्फाइनमेन्टमा अथवा चाहिँ डिटेन्सन सेन्टरमा राख्ने भयो र त्यहाँको चाहिँ प्रारम्भिक रूपको इमिग्रेसन एडमिनिस्ट्रेसनले केही किसिमको आदेश गरेपछि उहाँहरूलाई त्यहाँको सरकारले यसरी चाहिँ फिर्ता गरे। बुधबार 8 जना अमेरिकी विमान मार्फत नेपाल आइपुग्दा 1 जना भने कतार एयरलाइन्स हुँदै काठमाडौँ उत्रिएका छन्। आवश्यक सोधपुछपछि प्रहरीले उनीहरूलाई परिवारजनको जिम्मा लगाएको छ। फर्काइएकामा 1 महिला र 7 पुरुष छन्। उनीहरूमा 22 वर्षीय युवकदेखि 35 वर्षकी महिला र 47 वर्षका पुरुष पनि छन्। अमेरिकामा डोनाल्ड ट्रम्प 47औं राष्ट्रपतिमा निर्वाचित भएता 35 जना नेपाली नागरिक निष्कासित भइसकेका छन्। बुधबार फर्काइएका बारेमा भने परराष्ट्र मन्त्रालय र विमानस्थल स्थित अध्यागमन कार्यालयले केही बताउन चाहेन। संयुक्त राज्य अमेरिकाबाट आज 8 जना नेपाली डिपोर्ट भएका छन् र तीमध्ये कतिजना चाहिँ इलिगल बाटो अर्थात् अवैध बाटोबाट अमेरिका पुगेका थिए र कति चाहिँ उनीहरूसँग कागजात थिएनन् भन्ने सबै अहिले अनुसन्धानको क्रममा नै थाहा हुनेछ। डोनाल्ड ट्रम्पको आप्रवासन नीतिलाई कडाई गरेसँगै यति बेला चाहिँ विभिन्न देशका नागरिकहरू जो चाहिँ अवैध रूपमा अमेरिका बस्दै आएका थिए तिनीहरूलाई चाहिँ डिपोर्ट गर्ने कार्यहरू भइरहेको छ। क्यामेरामा सञ्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, त्रिभुवन विमानस्थल काठमाडौँ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेको भन्दै हिँडेका दलहरू एक आपसमा भिड्नमा नै व्यस्त छन्। सरकारले भुइँ मान्छेले महसुस हुने गरी काम गर्न नसक्दा नागरिकमा निराशा र आक्रोश छ। यो स्वीकार गर्नुपर्ने सत्य हो सत्ताका लागि। यही अवस्थालाई टेकेर वर्तमान व्यवस्था विरोधीहरू राम्रैसँग हौसिएका छन्, जसका लागि ऊर्जा थपेको छ पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको शुभकामना सन्देशले। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ सहित मोटरसाइकल र्याली निकाल्यो। संवैधानिक राजतन्त्र पुनर्स्थापना सहित संहिता र धर्मनिरपेक्षताको खारिजको माग गर्दै आन्दोलनरत राप्रपाले बुधबार काठमाडौँको बबरमहलबाट विभिन्न स्थान हुँदै दरबार मार्गसम्म पुग्यो। मोटरसाइकल र्यालीमा राजेन्द्र लिङ्गदेन सहित नेता तथा कार्यकर्ता सहभागी थिए नै। उनीहरूलाई साथ दिन राजतन्त्रका वकालत गर्दै आएका व्यवसायी दुर्गा प्रसाई र उनका समूह समेत सहभागी थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदा राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भनेपछि अहिले वर्तमान व्यवस्था विरोधी दलहरूमा ऊर्जा थपिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त पूर्व राजालाई सडकबाटै सिंहासनसम्म पुर्याउने उद्घोष समेत गरिसकेको छ। त्यसैले अहिले राप्रपा गणतन्त्र, संहिता र धर्मनिरपेक्षता हटाउने अभियानमा साथ दिन सबैमा आग्रह गर्दै आएको छ। राप्रपाले आफ्नो आन्दोलनलाई जन आन्दोलन 3 को संज्ञा दिँदै अहिलेको अवस्था र व्यवस्था परिवर्तन गरेरै छाड्ने दाबी गर्दै आएको छ। जो जन आन्दोलन 3 को घोषणा हो, हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौंको संख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। 2062-63 को जनआन्दोलनको बलमा आएको गणतन्त्र स्थापना भएको 2 दशक पुग्न लाग्यो। त्यस बेला स्वतःस्फूर्त ज्यानको बाजी लगाएरै लाखौं जनता सडकमा आएपछि यो व्यवस्था स्थापना हुन सफल भएको हो। तर अहिले सत्ता पक्षले प्रतिपक्षलाई देखाउन होस् वा प्रतिपक्षले सत्ता पक्षलाई सताउन केही हजार कार्यकर्ता सडकमा उतारेर जनआन्दोलनकै झल्को प्रचार गर्ने प्रचलन जस्तै बनेको छ। गणतन्त्र स्थापनाको लागि जुन सपना देखेर समर्पणका साथ नागरिक सडकमा उत्रिएका थिए, उनीहरूको त्यो समर्पण र सपना पूरा गर्ने गरी प्रमुख राजनीतिक दलहरूले 1.5 दशकसम्म पनि काम भन्ने गरेर देखाउन सकेका छैनन्। उल्टै सत्ता फेरबदलको फोहरी खेल खेलेर नागरिकलाई निराश बनाएका छन्। यही निराशालाई व्यवस्थाको विपक्षमा वकालत गर्नेहरूले मौकाको रूपमा लिएका छन्। त्यसैले जनताको साथ खोज्दै पूर्व राजा शाह देवालयहरूको दौडधुपमा व्यस्त छन् भने व्यवस्था विरोधीहरू भने सडकबाटै सिंहासनसम्मको सवारीको सपना देख्दैछन्।
लोकतन्त्रको विकल्प उत्तम लोकतन्त्र भनेर वकालत गर्ने दलहरू अब पनि सचिएनन् भने जनताको निराशा विस्फोट हुन भने बेर छैन। सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सवारी साधन चालक र यात्रुका हकमा केही नयाँ नियम समावेश गरिएको छ। कतिपय पुरानै तर लागू नभएका व्यवस्था पुनः ब्यौटाउन खोजिएको छ। मोटरसाइकलका चालकसहित त्यसमा सवार यात्रुका लागि हेलमेट अनिवार्य गर्न प्रस्ताव गरिएको छ। तत्कालीन सरकारले 2061 सालदेखि मोटरसाइकलका चालकसहित त्यसमा सवार यात्रुका निमित्त हेलमेट अनिवार्य गरेको थियो। तर 2062-63 को जनआन्दोलनपछि गठित सरकारले सम्पूर्ण शाहीकालीन आदेश तथा निर्देशन खारेज हुने भनी एकमुष्ट निर्णय गरेपछि 2 हेलमेटको व्यवस्था पनि खारेज भएको थियो। तर 18 वर्षपछि अहिले फेरि त्यही व्यवस्था ब्युताउन विधेयक बनाइएको छ। सरकारले संसदमा दर्ता गरेको सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 मा त्यस्तो व्यवस्था गरेको छ। विधेयकको दफा 42 को उपदफा 3 मा मोटरसाइकल तथा अन्य त्यस्तै दुई पाङ्ग्रे सवारी चलाउँदा चालक र त्यस्तो सवारीमा यात्रा गर्ने अन्य यात्रुले सुरक्षाको टोप हेलमेट लगाउनु पर्ने उल्लेख छ। यो व्यवस्थालाई सर्वसाधारणले सुरक्षाका दृष्टिकोणले उचित तर व्यावहारिक भने नहुने हो कि भन्ने तर्क गरेका छन्। सुरक्षाको लागि त राम्रै भयो हैन। अब सिंगल हेलमेटमा कोही हतारमा हिँड्दाखेरि चाहिँ हेलमेट नलगाइकन हिँड्छ हैन। त्यो चाहिँ हतारमा हिँड्यो बाइचान्स यहाँ ठोक्यो, अब ग्यारेन्टी त हुँदैन नि, लड्नै पर्छ कि लडिँदैन कि ठोकिँदैन भनेर हैन। बाइचान्स ठोकिहाल्यो भने टाउको सबैभन्दा बढी असर टाउकोमा हुन्छ हैन, टाउकोमा लाग्न सकिन्छ। त्यो भएर राम्रो चाहिँ 2टा हेलमेट लगाएकै राम्रो। 2टा हेलमेट ल्याएको सरकारले त्यो राम्रै हो। त्यो ट्राफिकको स्वार्थ पनि हुनसक्छ सायद त्यहाँ यो रुल्स ल्याएर हैन। अब भन्ने बित्तिकै सबैले हेलमेट पनि त किन्न सक्दैन, त्यसको लागि नयाँ हेलमेट चाहियो। अब मान्छेसँग पैसा छ छैन, यो तत्कालको लागि चाहिँ सोच्नुपर्ने कुरा हो हैन। अब मेन कुरा भनेको जनतालाई सहजै हिसाबले हैन। अब एक हिसाबले ठिक पनि हो, अब हेलमेट लाउनु पनि पर्छ। कति एक्सिडेन्ट हुँदाखेरि पछाडिको मान्छेहरू लडेर पछाडिको अन द स्पट डेथ त्यस्तो पनि सुनेका छौँ नि त हामीले धेरै नै हैन। त्यसको लागि हेलमेट लाउनु पनि पर्छ। विधेयकको उपदफा 4 मा दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्ने 10 वर्ष मुनि वा 135 सेन्टिमिटर भन्दा कम उचाइ भएका बालबालिकाका लागि छुट्टै सिटको व्यवस्था गर्नुपर्ने उल्लेख छ। उपदफा 5 ले त्यस्ता सवारी साधन चलाउँदा बालबालिकालाई अगाडिको सिटमा राख्न नपाइने व्यवस्था गरेको छ। विधेयकमा सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्तिको विद्यमान व्यवस्था पनि परिवर्तन गर्ने प्रस्ताव गरिएको छ। दफा 14 मा ठूला सवारी साधनका चालकको उमेर कम्तीमा 23 वर्ष हुनुपर्ने उल्लेख छ। 3 र 2 पाङ्ग्रे सवारी साधन मोटरसाइकल चालकका हकमा 18 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। व्यावसायिक सवारी साधन चलाउने चालकले कक्षा 8 उत्तीर्ण गरेकै हुनुपर्ने भएको छ। विधेयकमा लामो दूरीका सार्वजनिक सवारी साधनको हकमा कडा नियम राखिएको छ। बाटो अनुमति दिने निकायले तोकेको सिटमा यात्रु राखी सवारी साधन चलाउनु पर्ने, यात्रुवाहक सार्वजनिक सवारी साधनका चालकले तोकिएका विश्राम केन्द्र वा स्थानमा प्रत्येक 4 घण्टामा एकपटक आधा घण्टा विश्राम गर्नु पर्ने व्यवस्था गरिएको छ। त्यसैगरी लामो रुटमा सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनमा प्रत्येक 8 घण्टापछि चालक परिवर्तन गरी सेवा सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्ने प्रस्ताव पनि मस्यौदामा गरिएको छ। यात्रुवाहक सार्वजनिक सवारी साधनले छतमा यात्रु राखी चलाउन नहुने, सवारी चालक तथा सहचालकले सवारी साधन चलाउँदा मादक पदार्थ तथा अन्य नशालु पदार्थ सेवन गर्न नहुने व्यवस्था पनि मस्यौदामा राखिएको छ। भएका नियम पालना नहुने, कार्यान्वयन गराउन नसक्ने नेपालको समस्या नै हो। त्यसैले विधेयकले ऐनको रूप लिए पनि यातायात क्षेत्रमा भएका अहिलेका समस्या समाधान भइहाल्छ भनेर विश्वास गर्न सकिने ठाउँ छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मच्याउने व्यक्तिहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको बताएका छन्। आज काठमाडौँमा मानव अधिकार रक्षकहरूको 5औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कांग्रेस र एमालेका कारण मुलुकमा संविधान निर्माण भएको भन्दै लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मच्याउने व्यक्तिहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको बताएका हुन्। उनले मानव अधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको बताए। मानव अधिकारको पक्षमा बोले अमानवीय तवरले धम्की आउने गरेको भन्दै उनले मानव अधिकार विरुद्धको असामाजिक क्रियाकलाप सह्य नहुने स्पष्ट पारे।
प्रधानमन्त्री ओलीले मानव अधिकारका लागि आन्दोलन गर्ने दुई ठूला दलको सहभागितामा अहिलेको सरकार बनेकाले देशले मानव अधिकारको उल्लङ्घन हुन नदिन र कानुनी शासनको पालना गर्नमा विशेष महत्त्व दिने धारणा राखे। नेपाली जनतालाई सुखी र समृद्ध बनाउनका लागि यथार्थ रूपमा मानव अधिकार स्थापित हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उनको भनाइ छ। उनले नेपालले मृत्युदण्डको सजायको व्यवस्था नअपनाउने स्पष्ट गर्दै दोषका आधारमा कडाभन्दा कडा सजाय दिन सकिने बताए। नेपाल सरकारले मानव अधिकार रक्षालाई उल्लङ्घन हुन नदिने कुरालाई भएमा त्यसलाई मानव अधिकारको रक्षाको हिसाबले त्यसलाई विशेष महत्त्वका साथ कानुन बमोजिम डिल गर्छ। कार्यक्रममा राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानव अधिकार एलायन्सद्वारा स्थापित 1 लाख राशिको मानव अधिकार तथा स्वतन्त्रता पुरस्कार वरिष्ठ पत्रकार भैरव रिसाललाई प्रदान गरिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा प्रभु बैंक, the reason for your success. बुधबारको परिसूचक नेफ्से अघिल्लो दिनको तुलनामा 25.16 अङ्क घटेर 2821 मा कायम भएको छ। आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 12 अर्ब 94 करोडको कारोबार भएकोमा आज 10 अर्ब 97 करोडको भयो। 3 दिनदेखि बजार लगातार झरेको छ। 3 दिनमा बजारले कुल 69 अङ्क गुमाएको छ। बुधबार 62 कम्पनीको मूल्य बढ्दा 174 को घट्यो भने 8 को स्थिर रह्यो। व्यापार बाहेक सबै समूह घटेका छन्। व्यापार समूह 0.43% बढ्यो। ब्याङ्किङ 1.04, विकास बैंक 1.31, फाइनान्स 1.55, होटल तथा पर्यटन 1.05, हाइड्रोपावर 0.37, लगानी 1.24, जीवन बीमा 1.45, उत्पादन 0.94, माइक्रो फाइनान्स 0.50, निर्जीवन बीमा 1.51 तथा अन्य समूह 0.76% घटेका छन्। अब एशियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:22 सूर्योदय भयो भने साँझ 6:06 सूर्यास्त भएको छ। त्यसै गरी भोलि बिहान 6:23 सूर्योदय र साँझ 6:07 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। सबै क्रिकेट प्रेमीको सपना हो उच्च स्तरीय क्रिकेट मैदान। मंगलबारबाट कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्यारापिट तथा फ्लड लाइट निर्माणको कार्य सुरु भएपछि क्रिकेट प्रेमीहरू उत्साहित देखिएका छन्। तर त्रिवी परिसरभित्रकै मैदानमा सुरु गरिएको निर्माणबारे त्रिवी प्रशासनलाई कुनै जानकारी छैन। सरकार बलजफ्ती गरेको त्रिवी प्रशासनको आरोप छ। अब यतिमै चाहिँ भएदेखि यतिमा गर्दै गरेदेखि हुने भन्ने हुन्छ। हामी तपाईहरु आउनुहोस्, हुन्छ, हामी माथि नै भनौँ न सर। हजुर त्योबाट हामी सबभन्दा यो न बोलाएर कुरा गर्नु हैन। अब यस्तो पाराले त अब कहाँसम्म तपाईहरुको 200 रोपनी कि कति रोपनीको उ गरे त यो पार्दैन त। यति हुँदा त वहाँ गरेर यहाँ बिजोग छ रोकेर उ गरेर अब म्याचको बेला मंगलबारबाट कीर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको काम सुरु गरियो। फ्लड लाइट प्याराफिट निर्माणका लागि करिब 44 करोडको ठेक्का सम्झौता अनुसार डोजर लगाएर मैदान वरपरका पर्खाल बुधबार भत्काइयो। तर त्रिभुवन विश्वविद्यालयको परिसरमा भइरहेको मैदान स्तरोन्नतिको कार्य प्रशासनलाई बुधबार मात्र थाहा भयो र निरीक्षणका लागि जाँदा आफूहरूलाई कुनै जानकारी नगराइएको र समन्वय नै नभएको बताएका छन्। छैन, हामीलाई जानकारी छैन। उहाँले कुनै सूचना प्रवाह पनि गर्नुभएको छैन। आज 81 डोजर त्यहाँ चलेको देखेपछि हामी फिल्डमा गएर सोध्ने गरेका हौँ र हरेक शाखाबाट चाहिँ यो काम गर्नु हुँदैन, उचित छैन, यसलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनु हुँदैन भनेर हामीले चाहिँ सुझाव पनि पठाएको छौँ। लिखित रूपमा पनि भनेका छौँ, मौखिक रूपमा पनि भनेका छौँ। त्यो भन्दै पनि नेपाल सरकारले अब के भन्ने, उहाँहरूले आफ्नो तरिकाबाट चाहिँ यो काम अगाडि बढाइराख्नु भएको छ। त्रिवी प्रशासनका अनुसार यसअघि विभिन्न मन्त्रालयसँगको छलफलमा उक्त मैदानमा स्तरोन्नति कार्य गर्न असहमति जनाउँदा पनि अटेर भएर सरकारले जबरजस्ती आफूहरूको अनुमति बिनै कार्य गरेको आरोप लगाएका छन्। कसै समन्वय नभएको जस्तो नै हो। एकतर्फी रूपमा चाहिँ उहाँ काम भइरहेछ अहिले। किन विश्वविद्यालयले यसको बारेमा चाहिँ कुनै सहमति दिएको छैन र नेपाल सरकारलाई पनि अब कन्फिडेन्स होला त्रिभुवन विश्वविद्यालय भनेको नेपाल सरकारकै भएको कारणले गर्दा हामीले जे गर्दा पनि हुन्छ भन्ने जस्तो लागेको छ कि उहाँहरूलाई जबरजस्ती चाहिँ गर्नुभएको छ जस्तो छ। हामीले त अब हुँदै यहाँ सम्पूर्ण त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, शिक्षक, पदाधिकारी सबैको एउटै स्वर छ कि यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनु हुँदैन, सञ्चालन गर्नु हुँदैन भनेर योखरो रूपमा चाहिँ भनिरहँदाखेरि पनि कराइराख्दाखेरि पनि यो कुराको सुनवाई हुँदैन भनेदेखि अब यो जबरजस्ती नबनेर के भन्ने यसलाई। यसअघि पनि त्रिवी क्रिकेट मैदानमा खेल भएको समयमा प्राध्यापक तथा विद्यार्थीलाई पठन पाठनमै समस्या पर्ने गरेको उनीहरूको गुनासो छ। त्रिवी परिसर पठन पाठनको थलो भएकाले बिना अनुमति यसलाई स्तरोन्नति गरिनुले थप समस्या पैदा हुने उनीहरू बताउँछन्। यता निरीक्षणमा खटिएका संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका कर्मचारी भने आफूहरू समय अभाव र काम छिटो सक्नुपर्ने भएका कारण कुनै निकायलाई पत्र काट्न छुटेको हुन सक्ने भएकाले प्रक्रिया पूरा गर्ने जवाफ दिएका छन्। विभिन्न मिटिङहरू, विभिन्न चरणका प्रेजेन्टेसनहरू हैन लगायतका विभिन्न छलफलहरू माथिल्लो निकायमै यो विभिन्न चरणमा भइसकेको कुरा सबैलाई थाहा नै छ यो कुरा र चिठी पत्रहरू चाहिँ अब हामीले लेखिरहेछौँ। अहिले पनि जारी नै छ। कुनै निकायलाई सम्बोधन गर्न बिर्सिएको भए त्यो निकायलाई पनि चिठी समयमा नै पुग्छ। अहिले अब हामीलाई चाहिँ के छ भन्दाखेरि सम्झौता गर्ने बित्तिकै हामी चाहिँ मोबिलाइज भइसक्नुपर्ने। अस्ति मात्र सम्झौता भएको हो। हामी चाहिँ हिजोबाटै मोबिलाइज भएर आज लगभग लेआउटको काम पनि आधाउधी सकिसकेको छ। हामीलाई चाहिँ अब टाइमको पाबन्दी भएको कारणले गर्दा कुनै ठाउँमा यदि त्यस्तो चाहिँ हामीले पत्रचारहरू गर्न ढिला भएको छ भने अथवा आउँदै पनि होला कतिपय ठाउँमा त्यो चाहिँ अब हामी गर्छौँ नै। प्यारापिट निर्माणका लागि 43 करोड 77 लाखको बोलपत्र स्वीकृत भइसकेको छ। त्यस्तै फ्लड लाइट जडानको ठेक्का ललितपुरको गुसिङ्गल स्थित विचार ईश्वरी जोइन्ट भेन्चरले पाएको हो। फ्लड लाइटको काम भने सुरु हुन बाँकी रहेको छ। कम्पनीले आगामी वैशाख 24 गतेसम्म काम सक्ने गरी काम थालेको छ। 10,000 दर्शक क्षमताको प्यारापिट निर्माण कार्य मंगलबारबाट सुरु भएको हो। यसअघि असार 31 गते ओली नेतृत्वको मन्त्री परिषदले पहिलो निर्णयको रूपमा कीर्तिपुर स्थित मैदानमा फ्लड लाइट र प्यारापिट 300 दिनभित्र बनाउने घोषणा गरेको थियो। त्रिवीले 78 रोपनी क्षेत्रफलको क्रिकेट मैदान 2058 सालमा 25 वर्षका लागि वार्षिक 9 लाखमा नेपाल क्रिकेट संघ क्यानलाई भाडामा दिएको थियो, जसको समयावधि 2083 सालमा सकिनेछ।
त्रिभुवन विश्वविद्यालयमा रहेको यो त्रिवे क्रिकेट मैदानमा यो चाहिँ त्रिभुवन विश्वविद्यालयको परिसर अन्तर्गत नै पर्छ। तर यहाँ चाहिँ जति पनि अहिले चाहिँ काम सुरु भएको छ यो काम सुरु भइसकेपछि र प्रक्रिया सुरु भइसकेपछि चाहिँ कुनै पनि सूचनाहरू त्रिभुवन विश्वविद्यालयलाई नदिएको भनेर पनि यहाँ चाहिँ असन्तुष्टिका स्वरहरू पनि सुनिएको छ। र यसै बिचमा चाहिँ जुन यो फ्लड लाइट र प्याराफिट निर्माणको काम हिजोबाट सुरु भएको छ विभिन्न निकायका व्यक्तिहरू र यसका क्रिकेट प्रेमीहरू पनि खुसी भएको अवस्थामा चाहिँ यसमा चाहिँ समन्वयको अभाव देखिएको छ। क्यामेरामा सञ्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, त्रिवे क्रिकेट मैदान, कीर्तिपुर। कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा फ्लड लाइट र प्यारापिट निर्माण कार्य सुरु भएसँगै विवाद पनि देखिएको छ। वर्षौंदेखि सुविधा सम्पन्न क्रिकेट मैदानको पर्खाइमा रहेका क्रिकेट प्रेमीहरूलाई हामीले सोधेका छौं, कीर्तिपुर क्रिकेट मैदान स्तरोन्नति भइरहँदा कस्तो लाग्यो? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा। खुसी छु एकदम होइन। यहाँ पहिला होइन एनपिएल हुँदाखेरि त्यति बस्ने ठाउँ यताउता होइन थिएन होइन। अब यता सबै बनिरहेछ होइन, प्याराफिट यताउतादेखि लिएर राम्रो भएको छ, खुसी छु। एकदमै खुसीको कुरा हो किनभने हामीसँग एउटा स्ट्रक्चरको धेरै कमी थियो अहिलेसम्म। क्रिकेटहरू रुखमा बसेर हामीले क्रिकेट म्याच हेरिरहेछौँ होइन, पूर्वाधारको कमी छ। पूर्वाधारको कमी भएको कारणले गर्दा यस्तो स्ट्रक्चर बन्नु एकदमै खुसीको कुरा हो। तर जुन स्ट्रक्चर यो बनिरहँदाखेरि एकदम हामीलाई छिटोभन्दा छिटो बनाउने त भन्नुभएको छ, त्यसमा शङ्का लाग्छ किनभने 2-2.5 महिनामा लगभग स्ट्रक्चर बन्ने भनेको छ। तर त्यो एकदम लथेफते काम नगरेर एकदम बलियो तरिकाले अलिक दिगो हुने खालको, बरु 2-4 महिनै लागोस् न, 6 महिना जति लागोस्, वर्ष दिन लागोस्, तर एकदम बलियो खालको स्ट्रक्चर बनोस् भन्ने चाहन्छु। बन्ने त राम्रो हो हाम्रो लागि होइन, सबभन्दा क्रिकेटको फ्यानहरूको लागि धेरै राम्रो कुरा हो। प्याराफिटहरू बन्दैछ अहिले 10,000 सिटको लागि बन्दैछ। रुखमा बसेर हेर्ने चाहिँ बन्द हुन्छ सबभन्दा पहिला। प्याराफिट भए चाहिँ पानी आउँदाखेरि भयो होइन, माथिबाट पनि पानी नआउँदाखेरि सबै चिज सेवा सुविधा राम्रो हुन्छ होला जस्तो लाग्छ। एकदम खुसी लागिरहेको यो। अब हामीहरूले रुखमा बसेर यो धुलोमा उभिएर बाहिर रोडमा त्यसरी हेर्नु पर्थ्यो क्रिकेटहरू पहिला। अब छिटो नै वैशाख 24 गतेसम्म यो प्याराफिटहरू बन्ने भन्ने यो उहाँहरूले बनाउनेहरूले प्लान गर्नुभएको छ। अब त्यो प्याराफिटहरू बनेर चाहिँ हामीहरूलाई भित्र प्याराफिटमा बसेर अलि सुविधा सम्पन्न किसिमले हेर्न अलि रमाइलो होला जस्तो लागिरहेछ। ह्याप्पी, उत्साहित छौँ, खुसी छौँ पक्कै पनि। आईसीसी च्याम्पियन्स ट्रफीको फाइनलमा पुग्न अहिले न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेलिरहेका छन्। पाकिस्तानको लाहोरमा टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 263 रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ। न्युजिल्यान्डका लागि रचिन रविन्द्रले 108 रन र केन विलियमसनले 102 रनको शतकीय पारी खेले। दक्षिण अफ्रिकाका लागि लुङ्गी एनगिडीले 3 विकेट लिए। अहिले दक्षिण अफ्रिका लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरिरहेको छ र यो समाचार तयार पार्दासम्म 11 ओभर सकिँदा दक्षिण अफ्रिका 1 विकेटको क्षतिमा 69 रन बनाएर खेलिरहेको छ। न्युजिल्यान्ड समूह A को उपविजेता र दक्षिण अफ्रिका समूह B को विजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यसअघि हिजो भएको खेलमा अस्ट्रेलियालाई हराउँदै भारतले फाइनलमा स्थान पक्का गरिसकेको छ। भारत फाइनलमा पुगेसँगै अब प्रतियोगिताको उपाधि भिडन्त दुबईमा हुनेछ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 5वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत, अस्वीकृतको प्रस्ताव असफल। सरकारको चरको आलोचना गर्दै अर्थमन्त्रीको राजीनामा मागियो। भूमि अध्यादेश अलपत्र। अमेरिकाबाट फर्काइएका नेपालीले मानव तस्करीको गिरोहबारे सूचना दिन गरे अस्वीकार। विमानमा पनि हत्कडी र चेनले बाँधेर अमानवीय यातना दिएको गुनासो। पूर्वराजाको अभिव्यक्तिपछि उत्साहित बनेको राप्रपा सडकमा। वर्तमान अवस्था र व्यवस्था परिवर्तन गर्ने उद्घोष। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता हटाएर छाड्ने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा अमेरिकी कांग्रेसको संयुक्त सत्रलाई सम्बोधन। युक्रेन लगायत परराष्ट्र नीतिको बारेमा चर्चा। मस्को कामको प्रशंसामा खर्चिए अधिकांश समय। र कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा प्यारापिट तथा फ्लड लाइट निर्माण कार्य सुरु। जानकारी नदिएको भन्दै विश्वविद्यालय प्रशासन असन्तुष्ट। प्राइम समाचारहरूलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।